नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्ने मेथडको बारेमा चर्चा गर्नेछौँ। र इन्डेक्स नम्बरको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ र यो भिडियोमा इन्डेक्स नम्बरलाई कसरी कन्स्ट्रक्ट गर्ने त्यो कुरा हामी बुझ्छौँ। र इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्न हामीसँग दुईवटा मेथड छ, अनवेटेड इन्डेक्स नम्बर र वेटेड इन्डेक्स नम्बर। र त्यसमा पनि आज हामी अनवेटेड इन्डेक्स नम्बरको बारेमा चर्चा गर्नेछौँ। र अनवेटेड इन्डेक्स नम्बरलाई सिम्पल इन्डेक्स नम्बर पनि भनिन्छ। र सिम्पल इन्डेक्स नम्बर अथवा अनवेटेड इन्डेक्स नम्बरमा हामीले सबै आइटमको सेम वेट हुन्छ भनेर सपोजिसन गर्छौँ, अथवा सबै आइटमलाई सेम इम्पोर्टेन्स दिन्छौँ। र अनवेटेड इन्डेक्स नम्बर पनि फर्दर टु क्याटागोरीमा डिभाइडेड छ, सिम्पल एग्रिगेटिभ मेथड र सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड। र हामीले योभन्दा अघिको भिडियोमा सिम्पल एग्रिगेटिभ मेथडको बारेमा चर्चा गरिसकेका छौँ र आज हामी सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथडको बारेमा चर्चा गर्छौँ यो भिडियो मार्फत। र सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथडमा हामीले सर्वप्रथम प्राइस रिलेटिभ क्यालकुलेट गर्छौँ र प्राइस रिलेटिभलाई पीले रिप्रेजेन्ट गर्छौँ। र प्राइस रिलेटिभ निकाल्न P इज इक्वल्स टु P1 डिवाइड बाई P0 इन्टु 100 गर्छौँ। र यो प्राइस रिलेटिभ निकालिसकेपछि हामीले प्राइस इन्डेक्स क्यालकुलेट गर्छौँ। र प्राइस इन्डेक्स क्यालकुलेट गर्न हामीले सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई युज गर्छौँ। र यो फर्मुलामा P1 भनेको प्राइस अफ कमोडिटी इन द करेन्ट इयर हो भने P0 भनेको प्राइस अफ कमोडिटी इन द बेस इयर हो, र वान सफिक्सले जहिले पनि करेन्ट इयर जनाउँछ भने जेरो सफिक्सले जहिले पनि बेस इयर जनाउँछ। यो कुरा हामीले याद राख्नुपर्ने हुन्छ। र जनरली हामीले अर्थमेटिक मिन अथवा ज्योमेट्रिक मिन एभरेजको रूपमा युज गर्छौँ। र यदि अर्थमेटिक मिनलाई युज गर्ने भने प्राइस इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने फर्मुला भनेको P01 इज इक्वल्स टु समेसन पी डिवाइड बाई एन, यो फर्मुलाको युज गर्छौँ, जसमा एन भनेको नम्बर अफ कमोडिटिज इन द ग्रुप हो। र कतिवटा कमोडिटी दिएको छ त्यसको नम्बरलाई हामीले एनले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी ज्योमेट्रिक मिन दिएको केसमा हामीले प्राइस इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न P01 इज इक्वल्स टु एन्टिलग अफ समेसन लग पी डिवाइड बाई एन, यो फर्मुलाको युज गर्छौँ। र यसमा हामीले सम्झनु पर्ने कुरा भनेको लग पी निकाल्नु पर्ने हुन्छ र त्यसको सम लिएर एनले डिभाइड गर्छौँ र त्यसको एन्टिलग लिन्छौँ। र यही फर्मुलाको युज गरेर हामीले सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथडबाट इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्छौँ। एकदम सजिलो छ, हामीले विशेष रूपमा यो फर्मुलालाई जान्नुपर्ने हुन्छ र प्राइस रिलेटिभ निकाल्ने फर्मुला पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। एकदम सजिलो छ र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र प्राइस रिलेटिभ कसरी निकाल्ने त्यो कुरा बुझ्नको लागि हामीसँग यहाँ प्रब्लम छ। र यो प्रब्लममा हामीलाई एभरेज अफ रिलेटिभ इन्डेक्स नम्बर क्यालकुलेट गर्न सोधेको छ, अर्थमेटिक मिन एभरेज हुँदा र ज्योमेट्रिक मिन एभरेज हुँदा। र हामीलाई यहाँ डेटा दिएको छ जसमा पाँचवटा, र हामीसँग यहाँ पाँचवटा कमोडिटिज छन्, ABCDE। र त्यसै गरी हामीलाई बेस इयर र करेन्ट इयरको प्राइस दिएको छ। र योबाट अब हामीले सुरुमा प्राइस रिलेटिभलाई क्यालकुलेट गर्छौँ। र प्राइस रिलेटिभ क्यालकुलेट गरिसकेपछि हामीले प्राइस इन्डेक्स नम्बर निकाल्छौँ अर्थमेटिक मिन युज गरेर र ज्योमेट्रिक मिन युज गरेर। र त्यसको लागि हामीले सुरुमा फर्मुला लेख्छौँ, द प्राइस इन्डेक्स बाई सिम्पल एभरेज अफ प्राइस रिलेटिभ युजिङ अर्थमेटिक मिन भनेको P01 अर्थमेटिक मिन युज गर्दाखेरि समेसन पी डिवाइड बाई एन, यो फर्मुला युज गर्छौँ। र त्यसै गरी ज्योमेट्रिक मिन लिँदाखेरि
द प्राइस इन्डेक्स बाई सिम्पल एभरेज अफ प्राइस रिलेटिभ युजिङ ज्योमेट्रिक मिन भनेर P01 इज इक्वल्स टु एन्टिलग अफ समेसन लग पी डिभाइड बाई एन. र यो फर्मुलामा हामीले प्राइस रिलेटिभ निकाल्नु पर्ने हुन्छ. पी बराबर P1 डिभाइड बाई P0 इन्टु 100. र यो पछि हामी क्यालकुलेसन टेबलमा जान्छौँ र क्यालकुलेसन टेबलबाट हामीले प्राइस रिलेटिभ पनि त्यहीँ क्यालकुलेट गर्छौँ. क्यालकुलेसन टेबल फर प्राइस इन्डेक्स यसरी. र यसमा हामीलाई दिएको कमोडिटी पश्मिना क्लोथ छ. त्यसै गरी प्राइस इन 2005 र प्राइस इन 2006 यसलाई टेबलमा लेख्छौँ. सुरुमा पश्मिना क्लोथेस र प्राइस इन 2005 यो रुपिजमा छ र यसलाई हामीले बेस इयर P0 रूपमा लिन्छौँ. त्यसै गरी प्राइस इन 2006 यो भनेको P1 हो हाम्रो. र अब प्राइस रिलेटिभ निकाल्न पी बराबर P1 डिभाइड बाई P0 इन्टु 100 गर्छौँ. र त्यसै गरी हामीलाई ज्योमेट्रिक मिन युज गर्दाखेरि लग पी पनि क्यालकुलेट गर्नुपर्ने हुनाले लग अफ पी यसरी यो पनि टेबलमै लेख्छौँ. र त्यसै गरी हामीसँग अब पश्मिना क्लोथ एबिसिडिई यसरी दिएको छ र यो भ्यालुहरूलाई अब हामी लेख्छौँ एबिसिडी र ई. त्यसै गरी प्राइस इन 2005 भएको प्राइसहरू लेख्छौँ 35, 40, 38, 37, 46 यसरी. र त्यसै गरी 2006 भएको प्राइसलाई पनि लेख्छौँ 38, 39, 39, 41 र 49. र यो पछि अब हामी प्राइस रिलेटिभ निकाल्छौँ. प्राइस रिलेटिभ निकाल्न P1 डिभाइड बाई P0 इन्टु 100 गर्छौँ. 38 डिभाइड बाई 35 इन्टु 100 गर्दाखेरि हामी 108.572 पाउँछौँ. त्यसै गरी 39 डिभाइड बाई 40 इन्टु 100 गर्दाखेरि 97.5. त्यसै गरी 39 डिभाइड बाई 38 इन्टु 100 गर्दाखेरि 102.631. त्यसै गरी 41 डिभाइड बाई 37 इन्टु 100 गर्दाखेरि 110.810 पाउँछौँ. र त्यसै गरी 49 डिभाइड बाई 46 इन्टु 100 गर्दाखेरि हामीले 106.52 यो भ्यालु पाउँछौँ. र हामीलाई समेसन पी निकाल्नु पर्नेछ. र समेसन पी निकाल्न यो आएको भ्यालुहरूलाई हामी जोड्छौँ र यसलाई जोड्दाखेरि हामी 526.033 पाउँछौँ क्यालकुलेटरको माध्यमबाट. र त्यसै गरी लग पी निकाल्नु पर्नेछ. र हामीले लग पी निकाल्न लग इन्टु 108.572 थिच्दाखेरि यसले क्यालकुलेटरमा हामीलाई 2.035717 दिन्छ. त्यसै गरी लग 97.5 थिच्दाखेरि 1.989004. त्यसै गरी लग 102.631 थिच्दाखेरि 2.011278. र त्यसै गरी लग 110.810 थिच्दाखेरि 2.044578. र त्यसै गरी लग 106.52 थिच्दाखेरि 2.027431 पाउँछौँ. र यसको पनि हामीलाई सम निकाल्नु पर्नेछ फर्मुलामा. समेसन लग
पी भनेको यो सबै भ्यालुहरूलाई जोड्दाखेरि हामीले 10.108008 यो भ्यालु पाउँछौँ क्यालकुलेटरमा यो भ्यालुहरूलाई थिच्दाखेरि। र यो आइसकेपछि अब हामी फर्मुलाको युज गर्छौँ र फर्मुलाको युजबाट हामीले प्राइस इन्डेक्स क्यालकुलेट गर्छौँ र सुरुमा ज्योमेट्रिक मिन लाई लगाएर P01 इजिकल्स टु एन्टी लग अफ पी डिभाइड बाई एनको यो फर्मुला हामी युज गर्छौँ। र त्यसै गरी हामीलाई अर्थमेटिक मिन र ज्योमेट्रिक मिन युज गर्दाखेरि सोधेको हुनाले जुनलाई अगाडि पछाडि गर्दा नि हुन्छ, तर ज्योमेट्रिक मिन र अर्थमेटिक मिनको फर्मुला हामीले छुट्याउनु पर्ने हुन्छ। र सुरुमा अब P01 एर्थमेटिक मिन निकाल्दा समेसन पी डिभाइड बाई एन हाम्रो यो फर्मुला छ र समेसन पीको भ्यालु हामीले 526.033 पाएका छौँ र एन भनेको हामीसँग 5 कमोडिटी छन् ABCDE यो हाम्रो एनको भ्यालु हो र यसबाट हामीले 105.207% पाउँछौँ। र हामीले यो भ्यालु निकालिसकेपछि इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ र इन्टरप्रिटेसन गर्न हामीले हन्ड्रेड पर्सेन्ट गर्छौँ। यसबाट 5.207% हामीले पाउँछौँ। र अब यसलाई इन्टरप्रेट गर्दाखेरि बेस इयरको कम्पेरिजनमा करेन्ट इयरमा पश्मिना क्लोथको प्राइस चाहिँ 5.207% बढ्छ भनेर हामी इन्टरप्रेट गर्छौँ। बेस इयरभन्दा करेन्ट इयरमा 5.207% प्राइस इन्क्रिज भएको छ भनेर हामी इन्टरप्रिटेसन गर्छौँ। र यसलाई ल्याङ्ग्वेजमा लेख्दा इट सोज द्याट प्राइस अफ पश्मिना क्लोथ्स आर इन्क्रिज अथवा ह्याभ इन्क्रिज लेख्दा अझ बेटर हुन्छ, ह्याभ इन्क्रिज बाई 5.207% इन करेन्ट इयर र करेन्ट इयर हाम्रो 2006 छ टु द बेस इयर 2005 यसरी हामी इन्टरप्रिटेसन गर्न सक्छौँ। र यो पछि हामीले ज्योमेट्रिक मिन युज गरेर प्राइस इन्डेक्स निकाल्नुपर्नेछ र एन्टी लग अफ समेसन लग पी डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ र एन्टी लग अफ समेसन लग पीको भ्यालु हामीसँग 10.108008 छ र एन भनेको हामीसँग 5 कमोडिटी छ, 5 आइटम हामीले लिएको छौँ। र यसको भ्यालु क्यालकुलेटरमा थिच्ने हो भने हामीले एन्टी लग अफ 2.02106016 पाउँछौँ र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्दा हामीले 105.099% पाउँछौँ। र अब यसलाई पनि इन्टरप्रेट गर्नुपर्ने हुन्छ र इन्टरप्रिटेसन गर्दाखेरि जहिले पनि हामीले यो आएको पर्सेन्ट माइनस 100% गर्छौँ र यसबाट हामीले 5.099% पाउँछौँ। र बेस इयरभन्दा करेन्ट इयरमा पश्मिना क्लोथको प्राइस चाहिँ 5.099% इन्क्रिज हुने रहेछ यदि ज्योमेट्रिक मिनलाई एभरेजको रूपमा लिने हो भनेर हामी इन्टरप्रेट गर्न सक्छौँ। र यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि इट सोज द्याट
prices of pashmina clothes have increased by 5.099% in the current year 2006 to the base year 2005. र यसरी हामीले इन्टरप्रिटेसन गर्छौँ. एकदम सजिलो छ. विशेष रूपमा हामीले फर्मुला याद गर्नुपर्ने हुन्छ. यसरी सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथडबाट इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्दाखेरि यो प्राइस रिलेटिभको फर्मुला हामीले सर्वप्रथम थाहा पाउनुपर्ने हुन्छ र कुन एभरेज युज गरिएको छ. अर्थमेटिक मिन एभरेजको रूपमा लिँदाखेरि P01 इजिकल्स टु समेसन पी डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ भने जियोमेट्रिक मिन लिँदाखेरि P01 इजिकल्स टु एन्टी लग अफ समेसन लग पी डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ. र यसरी क्यालकुलेसन टेबलमा हामीले यो भ्यालुहरूलाई निकालेर फर्मुलामा राख्ने हो भने यसले हामीलाई चाहिएको एन्सर दिन्छ. र यसरी भ्यालु निकालिसकेपछि इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ र एकदम सजिलो छ. यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई अझ सजिलो हुन्छ. एकदम सहज छ. हामीले विशेष रूपमा फर्मुला जान्नु पऱ्यो र प्राइस रिलेटिभ निकाल्न र लगमा भ्यालु क्यालकुलेटरमा सही तरिकाले राख्न सक्यौँ भने हामीले सही एन्सर पाउँछौँ. एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नुहोला. एकदमै सजिलो छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.